कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। सरकारले 3 वर्षमा नेपालीको प्रति व्यक्ति राष्ट्रिय आय $1456 पुर्याउने लक्ष्य लिएको छ। हालको $1097बाट चालु आर्थिक वर्ष 2077-78 मा $1178 पुर्याउने राष्ट्रिय योजना आयोगको मध्यकालीन खर्च संरचनाको लक्ष्य छ। यता पछिल्लो 1.5 महिनामा काठमाडौँ उपत्यकामा तरकारीको मूल्य 600% सम्म बढेको छ। सरकारले प्रभावकारी बजार अनुगमन नगर्दा व्यापारीले गरेको मनमानी मूल्य वृद्धिले समस्यामा परेको उपभोक्ताको गुनासो छ। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आकांक्षा उपाध्याय। आज हामी कर्जाको माग नहुँदा 2 खर्ब बढी पैसा ब्याङ्कमा थुप्रियो, पर्यटन उद्योगका बन्द ढोकाहरू 4 महिनापछि खुल्दै र लघुवित्त संस्था मर्ज गर्ने निर्णयको स्वागत लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। सरकारले नागरिकलाई कोरोना संक्रमणको जोखिमबाट थप सजग रहन आग्रह गरेको छ। अर्थको अर्थसँगको कुराकानीमा अर्थ, सूचना एवं सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाले संक्रमणको जोखिम कायमै रहँदा पनि आर्थिक जीवनलाई सहज बनाउन सरकारले लकडाउन खोकुलो बनाएको भन्दै स्वास्थ्य सुरक्षालाई विशेष ध्यान दिन आग्रह गर्नुभयो। उहाँले व्यवसायीहरूलाई पनि कार्यक्षेत्रमा सुरक्षालाई उच्च प्राथमिकता दिन सुझाव दिनुभयो। आर्थिक क्रियाकलापलाई स्वास्थ्य सुरक्षाका सबै उपायहरू अपनाउँदै हामीले चाहिँ अघि बढाउनु पर्छ। पहिलो कुरा, त्यसका लागि हामीले गर्नुपर्ने 2-3टा कुराहरू छन्। पहिलो कुरा भनेको व्यवसाय गर्दाखेरि स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नै पर्यो। त्यो भनेको कार्यालय स्थलमा दैनिक सेनिटाइज गर्ने, आफू मास्क लाएर जाने, निश्चित भौतिक दूरीमा बस्ने र चाहिँ आपसी भेटघाटहरू कम गर्ने, सकेसम्म विद्युतीय प्रणालीबाटै चाहिँ सञ्चालन गर्ने कारोबारहरू जहाँ भौतिक उपस्थिति आवश्यक हुन्छ त्यसमा थोरै स्टाफबाट काम गर्ने र त्यसो गर्दाखेरि उद्योग सञ्चालन गर्दा उद्योगकै परिसरमा बसेर धेरै कामहरू गर्ने र बाहिरबाट मान्छे ल्याउनु पर्दा, प्राविधिकहरू ल्याउनु पर्दा पनि त्यही उद्योगभित्रै बस्ने, त्यहीँ मर्मत गर्ने र जानुपर्ने मान्छे भए त्यहाँबाट निक्लेर जाने। यसरी हामीले सहज गरिदिएको। तर बुझाइ के भयो भने अब खुकुलो भयो, जे गरे पनि हुन्छ भन्ने। त्यसले गर्दा अहिले फेरि सङ्क्रमणको जोखिम थपिन थाल्यो। जोखिम घटेको होइन। हामीले आर्थिक जीवनलाई सहज बनाउनलाई केही कुराहरू खुकुलो गरेका छौँ। त्यसमा पनि कुनै स्थान विशेषमा, कुनै जिल्ला विशेषमा फेरि पनि जोखिम बढ्यो भने त फेरि टोटल लकडाउन गर्नुपर्ने हुन्छ। कोरोना संक्रमण नियन्त्रणका लागि गत चैत 11 गतेदेखि गरिएको लकडाउन अहिले खुलाइएको छ। यो सँगै बजारमा नागरिकहरूको चहल पहल बढ्न थालेको छ। लकडाउन खुलाइएसँगै स्वास्थ्य सुरक्षालाई प्राथमिकता दिँदै 4 महिना लामो लकडाउनले शिथिल बनेको अर्थतन्त्र क्रमशः चलायमान बनाउँदै लैजाने सरकारी तयारी छ। हामीले नियन्त्रणमा छ है यो रोगको संक्रमण भन्ने भयो भने मलाई लाग्छ आर्थिक क्रियाकलापहरू अघि बढिरहँदा मौद्रिक नीति र सरकारको राजस्व नीतिलाई पनि धेरै चाप चाहिँ पर्दैन, व्यवसायलाई पनि थप धेरै भार पर्दैन। तर यो जोखिम न्यूनीकरण गर्न सकिएन भने यसले अलि लामो समय पनि हामीलाई असर गर्न सक्छ। र अहिले हामी जसरी एकदमै छिटो रिकभरीमा जान्छौँ भन्ने हाम्रो सोचाइ हो। कोरोनाको संक्रमण जोखिम न्यून हुने बित्तिकै हामी रिकभरी गरिहाल्छौँ भन्ने त्यो बिन्दुमा अहिले हामी छौँ। तर मुख्य कुरो के हो भने त्यो संक्रमण जोखिम ठ्याक्कै कम भयो अब भन्ने स्थिति आउनलाई समय लाग्ने भयो। एउटा विषय यो हामीले बुझ्नुपर्छ। दोस्रो विषय के रह्यो भने अन्तर्राष्ट्रिय व्यापार, लगानी र पर्यटन, यी क्षेत्रहरू चाहिँ केही समय खोम्चने नै स्थिति छ। त्यो किन पनि भने धेरै पैसा बचत भएका मुलुकहरू, धेरै बाह्य लगानी गर्ने मुलुकहरू, धेरै पर्यटकहरू पठाउने मुलुकहरूमा त आर्थिक मन्दी छ। त्यसले गर्दा त्यहाँको आम्दानी घट्ने, पर्यटकहरूको चाहिँ बाहिर जाने, देश बाहिर घुम्न जाने मनोबल पनि कम हुने
र त्यसको आधारबाट चाहिँ पर्यटन व्यवसाय प्रभावित हुने। यस्तै सरकारले कोरोनाका कारण सिर्जित समस्याले दात्री राष्ट्र र अन्तर्राष्ट्रिय निकायबाट लिएको ऋणको सावा ब्याज भुक्तानीको भाका समेत पर सार्न आग्रह गरेको छ। वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका निकायहरूसँग ऋण भुक्तानीको भाका सार्न छलफल गरिरहेको जनाइएको छ। एआइआइबी एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको पनि वेबिनारबाट वार्षिक सभा भयो। त्यसमा 80 भन्दा बढी मुलुकका मन्त्रीहरू हुनुहुन्थ्यो। सबैले आफ्नो मुलुकमा भइरहेका आर्थिक गतिविधिहरू र अब अन्तर्राष्ट्रिय सहयोगमा गर्नुपर्ने विषयहरू राख्नुभएको थियो। नेपालको तर्फबाट मैले एआइबीले अहिलेसम्म गरेको सहयोगलाई त धन्यवाद दिएको छु। उहाँहरूले पनि कोभिडसँग सम्बन्धित विषयमा रेस्पोन्स गर्ने रकम दिन्छु भन्नुभएको छ। हाम्रो एउटै कुरो के हो भने अरू चाहिँ हामीभन्दा धेरै प्रति व्यक्ति आय भएका मुलुकहरूलाई भन्दा हामी कम आय भएका मुलुकहरूलाई अलिक कम ब्याज दरमा अलिक सरल ब्याज दरमा रकम उपलब्ध गराउँ भन्ने एउटा विषय राखियो। अर्को चाहिँ अब एआइबीको लागि त होइन, अरू विश्व ब्याङ्क र एडिबीको ऋणको सन्दर्भमा ऋण तिर्ने अवधिको मोराटोरियम भनेको 1 वर्ष 2 वर्ष कति पर सार्न सकिन्छ, ऋण तिर्ने अवधि सार्दियौँ र चाहिँ त्यसको ब्याज पनि पर सार्दियौँ। त्यो पैसा हामी चाहिँ यतातिर अरू कोभिड नियन्त्रण र इकोनोमिक रिकभरीमा लाउँछौँ भन्ने कुरा उहाँहरूको मोटामोटी सहमति भइसकेको छ र राम्रो भएको छ। त्यो चाहिँ मलाई लाग्छ अहिले सकारात्मक हो। एक अर्को प्रसङ्गमा मन्त्री खतिवडाले संक्रमणको जोखिम कहिलेसम्म रहने हो भन्ने अन्योलता कायमै रहेकाले विशेष सावधानीका साथ विकास निर्माण लगायतका कामहरू अघि बढाउने तयारी भइरहेको जानकारी दिनुभयो। चालु आर्थिक वर्ष 2077-78 को बजेट खर्च प्रभावकारी बनाउन संशोधन गर्नुपर्ने केही ऐनहरू संशोधनको काम पनि तत्काल अघि बढाउने बताउनुभयो। हामी अब धेरै कानुन बनाउनु पर्ने छैन, धेरै कार्यविधि बनाउनु पर्ने छैन। हामीले 2 वर्षमा धेरै कामहरू यो सन्दर्भमा गरिसकेका छौँ। अब एउटै सार्वजनिक खरिद ऐनमा अलि संशोधन गर्नुपर्ने अति आवश्यक छ। अब त्यसमा अलिकति के कुरा छ र अरू 1-2 वटा यो अन्तरसरकारी वित्त परिषद र चाहिँ स्थानीय सरकार सञ्चालन ऐनसँग सम्बन्धित विषयहरूमा अलिअलि बाजिएका कुराहरू मिलाउनु छ। धेरै त मैले बजेटबाटै पनि मिलाइसकेको छु। त्यति भएपछि अनि तिनै तहको सरकारको कार्यान्वयन बजेट राम्रो हुन्छ। अहिले देखिहाल्नुभयो कोभिडकै बिचमा पनि अघिल्लो वर्षभन्दा गत वर्ष बजेट प्रदेश र स्थानीय तह दुवैमा राम्रो भयो, निकै राम्रो बजेट भयो, खर्च गर्नुभयो। झन्डै 65 देखि 70% बजेट खर्च गर्नुभयो। यो अहिलेको कोभिडलाई हामीले नजरअन्दाज नगरी जोखिम छ, तर हामी यसैलाई व्यवस्थित गर्दै हाम्रा विकास कार्यक्रम चाहिँ अघि बढाउनुपर्छ भनेर लाग्यौँ भने राम्रो नतिजा यो वर्षको बजेटबाट हामी निकाल्न सक्छौँ। कोरोनाको प्रभाव लम्बिँदै जाँदा सरकारले चालु वर्षका लागि तय गरेका लक्ष्यहरू समेत प्रभावित हुन सक्ने अनुमान गर्न थालिएको छ। यो थियो अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग गरिएको कुराकानीमा आधारित एक रिपोर्ट। अबको पालो ब्रेकको। मुलुकमा पछिल्लो 1 वर्षमा 57 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ। स्थानीय उत्पादनले माग धान्न नसकेपछि गएको वर्ष चामल, गहुँ, मकै, कोदो र जौ गरेर 56 अर्ब 88 करोड रुपैयाँ आयात भएको भन्सार विभागको तथ्याङ्क छ। यस्तै विदेशमा समस्यामा परेका नेपालीहरूको चौथो चरणको उद्धारको काम जारी छ। यसै साताको शनिबारसम्म कतार, मलेसिया, जापान लगायतका मुलुकहरूबाट उद्धारका लागि नेपाल वायु सेवा निगम, हिमालय एयरलाइन्स सहित केही विदेशी एयरलाइन्स कम्पनीहरूलाई 54 वटा उडान अनुमति दिइएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। ब्याङ्किङ क्षेत्रमा अहिले अधिक तरलता छ। कोरोनाका कारण आर्थिक क्रियाकलाप शिथिल हुँदा ब्याङ्कको कर्जा लगानी घट्न गई लगानी योग्य रकम थुप्रिएको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार अहिले ब्याङ्किङ प्रणालीमा 2 खर्ब रुपियाँ तरलता छ। विगत 3 वर्ष नेपालमा के भइरहेको थियो त भन्दाखेरि कर्जाको वृद्धि दर बढी हुने, कर्जाको माग बढी हुने र निक्षेपको वृद्धि दर तदनुरूप हुन नसक्ने अवस्था थियो। विगत 3 वर्षभन्दा गत आर्थिक वर्षलाई छोड्ने हो भने त्योभन्दा अघिल्लो 3 वर्ष अझ हामी बढी तरलतामा एक किसिमको दबाव जस्तो अवस्थामा थियौँ र ब्याज दर पनि बजारमा माथि गइरहेको अवस्था थियो। अहिले बैंक तथा वित्तीय संस्थाहरूसँग पर्याप्त मात्रामा तरलता रहेको अवस्था छ। करिब अहिले उहाँहरूको
तरलताको रकम हेर्ने हो भने 2 खर्ब जति अधिक तरलता रहेको देखिन्छ। अधिक तरलता हुँदाखेरि अन्तर्ब्याङ्क कारोबार खासै भएको छैन र अन्तर्ब्याङ्क कारोबार नभएका कारणले केही दिन यता अन्तर्ब्याङ्क ब्याज दर पनि छैन। यो वाणिज्य बैङ्क र विकास बैङ्क वित्त कम्पनीहरूको बीचको कारोबार हेर्दाखेरि 0.25% अन्तर्ब्याङ्क ब्याज दर रहेको देखिन्छ। रिभर्स रिपोको लागि हामीले 20 अर्ब आह्वान गरेका थियौँ। त्यो 20 अर्बमा पनि 19वटा ब्याङ्कहरू सहभागी भएका थिए। 83 अर्ब 5 करोडको बिड परेको थियो र त्यसको ब्याज दर चाहिँ 0.033 यसरी चाहिँ 0.03 को लेभलमा रिभर्स रिपोको ब्याज दर कायम भएको छ। ब्याङ्कहरूमा लगानी गर्ने रकम प्रशस्त भए पनि कहाँ लगानी गर्ने भन्ने अन्यलमा ब्याङ्करहरू छन्। तरलता बढेसँगै ब्याङ्कहरूले आफूले दिने कर्जाको ब्याज दर समेत धमाधम घटाइरहेका छन्। कस्टमर्सहरूले पनि इन्ट्रेस्ट तिर्न सक्ने क्यापासिटी बिल्ड नभएसम्म यही हुने हो। जब उहाँहरूले बिजनेस गर्न सक्नुहुन्छ, जब उहाँहरूको बिजनेस फर्स्ट आउँछ, तब उहाँहरूले 10, 12, 13% पनि तिरिरहनु भएको थियो नि। इन्कम जेनेरेसन भयो कस्टमर्सका भनेदेखि उहाँहरूले तिर्न सक्नुहुन्छ। त्यो इकोनोमिक एक्टिभिटिज त्यसरी बढ्छ र त्यसले त्यस्तो ठुलो पेन पनि दिँदैन। तर वेन द इकोनोमिक एक्टिभिटिज आर सबड्युड, त्यो बेलामा चाहिँ नि हो इन्ट्रेस्ट रेट तल आउनुपर्छ। अब डिपोजिटर्सहरूलाई पनि इन्फ्लेसन रेट मुनि जान हुन्न भन्ने थट प्रोसेस आएको छ। नत्र पहिला हामीले सिधै सेभिङ्स रेट 1% पनि देखेको छौँ धेरै वर्षसम्म। विगत 2-3 वर्ष पहिले निक्षेप सङ्कलन कम हुने तर कर्जाको माग प्रशस्त हुँदा तरलताको अभाव हुने गरेको थियो। तर अहिले ठिक उल्टो अवस्था रहेको छ। यसले कोरोना सङ्क्रमणको अवस्था सहज भएपछि आर्थिक क्रियाकलाप विस्तारमा टेवा पुग्ने विश्वास छ। यसले एउटा अवसर के दिन्छ त भनेर भन्नुहुन्छ भने हामी कोभिड सङ्क्रमणपछि बिस्तारै आर्थिक गतिविधिलाई आफ्नो सामान्य लेभलमा फर्काउने क्रममा छौँ र त्यसका लागि आवश्यक पर्दा बैंकिङ क्षेत्रमा प्रशस्त साधन छ। वित्तीय साधन पर्याप्त मात्रामा उपलब्ध छ र त्यो वित्तीय साधनको उपयोग गरिकन आर्थिक क्रियाकलापलाई हामीले सुचारू गर्न सक्छौँ भन्ने एउटा यसले चाहिँ कुसन पनि दिएको छ, एउटा आधार दिएको छ। यो तरलता बाहेक नै फेरि नेपाल राष्ट्र ब्याङ्कले जुन रिफाइनान्स चाहिँ हामीले 5 गुणासम्म जान सक्छौँ भनिरहेछौँ। अहिले त्यो 37 अर्बको रकम रिफाइनान्सको लागि छुट्याएको छ। त्यसको 5 गुणासम्म जाँदाखेरि पनि करिब हामी चाहिँ भनौँ 2 अर्बको हाराहारीमा त्यसरी रिफाइनान्सलाई पनि उपयोग गर्न सक्छौँ। त्यसैले अहिले चाहिँ बजारलाई हामीले दिन सक्ने एउटा सन्देश, एउटा आधार के हो भन्नुहुन्छ भने वित्तीय क्षेत्रमा साधन उपलब्ध छ। तपाईँहरूले आफ्नो आर्थिक क्रियाकलाप विस्तार गर्नका लागि अहिले चाहिँ एउटा अवसर पनि छ। विप्लेसन अप्रवाह धेरै घट्छ कि हाम्रो बाह्य क्षेत्र दबावमा जान्छ कि भन्ने हामीलाई डर थियो, त्यो पनि छैन। बाह्य क्षेत्र पनि अहिले सुविधाजनक अवस्थामा रहेको, शोधनान्तर बचत उल्लेख्य रहेको र बैंकिङ क्षेत्रमा उल्लेख्य मात्रामा अहिले तरलता उपलब्ध भएकोले यसले चाहिँ बिस्तारै आर्थिक गतिविधि विस्तारका लागि आधार दिन्छ। तर यो तरलता लामो समय उपलब्ध नहुन पनि सक्छ। आर्थिक गतिविधि विस्तार हुने, आयात हाम्रो बढ्ने, यो क्रम सुरु हुने बित्तिकै फेरि तरलतामा दबाव पनि सिर्जना हुन सक्छ। त्यस्तै अहिले तत्काल नयाँ व्यापार व्यवसाय सञ्चालन गर्ने र पूर्वाधार निर्माणको काम सुरु गर्ने अवस्था छैन। त्यसले गर्दा कोरोनाको सङ्कट नहटेसम्म कर्जाको माग बढ्ने अवस्था पनि देखिँदैन। इन्टरनल डिमान्ड पनि हुनु पर्यो हैन। अहिले कोरोनाको स्थितिले गर्दाखेरि अलिकति इकोनोमी थिलो जस्तै छ हैन। त्यस्तो राम्रोसँग फस्टाउन सकेको छैन। नयाँ कुनै उद्योग धन्दा खोलु भनेर जागर उत्साह पनि छैन हैन। यस्तो बेलामा नयाँ लोन प्रवाह पनि भएको छैन। उता रेमिटेन्स पनि हाम्रो त्यस्तो ड्रास्टिकली घटेन भनौँ न। त्यसले गर्दाखेरि अवेलेबल छ रिसोर्सेस मार्केटमा। यो तबसम्म रहन्छ जबसम्म हाम्रो साँच्चै नै लोनको डिमान्ड बढ्दैन। हामीले फेरि नयाँ एभेन्युजमा इन्भेस्ट गर्ने, ठुल्ठुला प्रोजेक्ट्सहरूमा इन्भेस्ट गर्ने, ठुलो हाइड्रोजहरू सुरु हुने, यो अवस्था नआएसम्म यो लिक्विडिटी चाहिँ रहन्छ मार्केटमा। उसो त केन्द्रीय ब्याङ्कले गएको 2 हप्तामा मात्र 2 पटक गरेर 40 अर्ब रुपियाँ तरलता प्रशोचन गरिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्था मर्जरलाई प्रोत्साहन गरेको छ। राष्ट्र ब्याङ्कले गत साता निर्देशन जारी गर्दै एक आपसमा गाभिने वा प्राप्ति हुने लघुवित्तहरूलाई थप दर्जनौं सहुलियत एवं छुटको घोषणा गरेको छ। हाल मुलुकभर 90वटा लघुवित्त संस्था सञ्चालनमा छन्। हिजो माइक्रो फाइनेन्स इन्डस्ट्रिजमा जुन ब्युटी थियो अहिले धेरै भइसकेपछि ब्युटी हराएको छ। यो हराएको हामीले नै हो हैन। अब मैले राष्ट्र ब्याङ्कलाई त हामी निवेदन दियौँ, राष्ट्र ब्याङ्कले हामीलाई प्रक्रिया पुरा गरेर हामीलाई दियो। जसरी ग्रामीण विकास ब्याङ्कदेखि लिएर ठुल्ठुला माइक्रो फाइनेन्स इन्डस्ट्रीको जुन ब्युटी त्यसको चार्मिङ छ अहिले चाहिँ धेरै भयो। जुन तपाईँ गाउँमा
धेरै माइक्रो फाइनेन्स गए। त्यो कमजोरी हाम्रै लगानीकर्ताको होला, अब चाहिँ हाम्रो माइक्रो फाइनेन्स इन्डस्ट्रीकै साथीको होला, हाम्रै होला। मैले अरूलाई कमेन्ट गर्न चाहन्न, तर भारी बोक्न नसक्ने मान्छेलाई भारी बोक्नु दिँदा मान्छे बस्छ नि त। हिजो एकजनासँग 1 लाख माग्थ्यो, 10वटा 25वटा 50वटा माइक्रो फाइनेन्समा 50 लाखमा, त्यसले कहाँ लाने? हामीले के बुझेको? त्यो डुप्लिकेसन, त्यो मल्टी फाइनेन्सिङ, यो सबै छ। अब यो विकृति र विसङ्गति हटाउन म्यानले सपोर्ट चाहिँ गर्छ, सहयोग गर्छ। यति बेला राष्ट्र ब्याङ्कले अथवा नियमनका निकायले पनि हामीलाई त्यो लेभलबाट गाइड चाहिँ गर्नुपर्छ। 2 करोड 3 करोड 5 करोड अथवा 1 करोड 1.5 करोडले पनि जुन चाहिँ क्यापिटल बनाएर चाहिँ जुन माइक्रो फाइनेन्स खोलिएको छ, यसको विषयमा पनि अब खोल्नु भएको छ होइन। खोलेका छौँ, हामीले खोलेका छौँ। हामीले त अहिले पुँजी वृद्धि गरेर 28 मर्च गरेर 28 करोड पुऱ्याइसक्यौँ। र मैले साथीहरूलाई भावना ठेस नपुग्ने तरिकाले होइन, अब चाहिँ राष्ट्र ब्याङ्कले नीति ल्याएको नीतिलाई अब हामी दायना गर्नुहुन्न। हामी मन मिल्ने साथीसँग जसको जहाँ मिल्छ त्यहाँबाट मिलाएर चाहिँ मर्ज गरौँ भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु। यस्तै राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत लघुवित्तले 15% ब्याज दरमा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरेको छ। सरकारले वाणिज्य ब्याङ्कहरूको कर्जाको ब्याज दर घटाएर एकल अङ्कमा ल्याए त्योभन्दा कममा कर्जा प्रवाह गर्न तयार रहेको सङ्घका अध्यक्ष जगत बहादुर पोखरेलले बताउनुभयो। एकदम 15% ग्याप लागेको छ, यसलाई मैले अन्यथा लिएको छैन। किन भन्दा माइक्रो फाइनेन्स सामाजिक क्षेत्रमा काम गर्ने हो। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिलाई हामीले वेलकम चाहिँ गर्छौँ। अब ठुल्ठुला ब्याङ्कहरूले जसले हामीलाई ऋण लगानी गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सिङ्गल डिजिट होइन 7% 8% के भयो 15लाई पनि घटाएर 14 13 होइन हामी गर्न तयार छौँ। हामीले पैसै कमाउनुपर्छ भन्ने कुरा चाहिँ माइक्रो फाइनेन्सको होइन। सामाजिक क्षेत्रमा जहाँ ब्याङ्किङ पहुँच पुगेका छैन, त्यो ब्याङ्किङ पहुँच नपुगेको ठाउँमा कम्तीमा पनि आधारभूत महिलाहरूले, त्यो सेवाग्राहीहरूले सेवा दिन पाइयो भने त्यही नै सबभन्दा ठुलो कुरा हो। यहाँ लगानी गर्ने मान्छेहरू हामी तयार छौँ कि राज्यलाई कसरी सहयोग गर्न सकिन्छ। हामीले हाम्रो निजी क्षेत्रबाट लगानी गरेको मान्छेहरूले पैसा मात्रै कमाउनु पर्छ, लगानी गरेपछि रिटर्न लिने कुरा स्वाभाविक हो राम्रोसँग होइन। सेवाग्राहीले राम्रो सेवा लिने र पे ब्याक पनि राम्रो भयो भने त त्यो अटोमेटिक सोसियल काम हो। हेर्नुहोस्, जुन ग्रामीण भेगमा दिने सेवालाई हामी पैसासँग कम्पेयर गर्नु, त्यस कारण यसलाई अन्यथा म मान्दिनँ। यसलाई टोटल्ली अझै बढी यो मलाई चाहिँ त यो के भन्छ, यो गरिबी निवारणको महत्त्वपूर्ण टुल्स बनाउनुपर्छ सरकारले। यसका अलावा नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त संस्थाहरूलाई 30% भन्दा बढी नगद लाभांश वितरण नगर्न पनि निर्देशन दिएको छ। हामीसँग पर्यटन सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। लकडाउनका कारण बन्द पर्यटन व्यवसायहरू क्रमशः खुल्न थालेका छन्। सरकारी निर्देशन अनुसार स्वास्थ्य प्रोटोकल पालना गर्दै व्यवसाय सञ्चालन गर्दा अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक सन्देश जाने व्यवसायको तर्क छ। एक सामग्री। कोरोना संक्रमणका कारण 4 महिनादेखि बन्द पर्यटन व्यवसाय क्रमशः सञ्चालन हुन थालेको छ। सरकारी निर्णय अनुसार देशभरका अधिकांश होटल, रेस्टुरेन्ट सहित ट्राभल, ट्रेकिङ र पर्वतारोहण सम्बन्धी कार्यालयहरू सञ्चालनमा ल्याएको छ। सरकारले लागू गरेको स्वास्थ्य निर्देशिकालाई पालना गर्दै व्यवसाय सुरु गरेको व्यवसायी बताउँछन्। आजको भोलि त गेस्टहरू आउँदैन। हाम्रो उद्देश्य के भन्दाखेरि पहिला कुरा त होटल पर्यटन उद्योग चाहिँ अब खुल्यो भन्ने मेसेज दिनुपर्छ अब यो हाम्रो स्वदेशलाई र विदेशलाई पनि, ताकि अब महिना 6 महिना वर्ष दिन पछिका जुन अब बुकिङ गर्ने मान्छेहरू हुन्छ नि, उहाँहरूले पनि बुकिङ सुरु गर्नुभएको छ, बुकिङ हुन्छ। अर्को कुरा चाहिँ अब सधैँ यसरी बसेर पनि हुँदैन। अब कोभिड त कति लामो जान्छ थाहा भएन। कोभिडलाई प्रोटेक्सन गरेर नेपाल सरकारले जुन मापदण्ड तयार गरेका छ, स्वास्थ्य मापदण्डलाई पुरा रूपमा पालना गरेर अब हाम्रो व्यवसाय सञ्चालन गर्ने, होटल सञ्चालन गर्ने कुरा नै हो। किनभने हामीसँग काम गर्ने कामदार कर्मचारीको आफ्नो परिवार हुन्छ होइन, उहाँहरूको जीवनयापन, अब हाम्रो जीवनयापन, अब ब्याङ्कसँगको हाम्रो कारोबार सबै कुराहरूलाई मध्यनजर गरेर अब सुरुवात गरेका छौँ। अब सुरुवात चाहिँ एकैचोटि ठुलो रूपमा हुँदैन। 4 महिनाको लकडाउनले पर्यटन क्षेत्रमा 2 खर्ब रुपैयाँ बढीको क्षति पुगेको अनुमान छ। ठुलो सङ्ख्यामा रोजगारी समेत गुमेको छ। व्यवसाय गर्न सरकारले अनुमति दिए पनि न्यून जनशक्तिको प्रयोग गरेर काम सुरु गर्दै जाने योजना छ। अब हाम्रो क्षमताको केही प्रतिशत 5, 7, 10% हामीले सुरु गरेर अगाडि बढ्ने हो। र अब बजारको रेस्पोन्स कस्तो हुन्छ, किन बजारमा अहिले तुरुन्तै बिजनेसहरू देखिँदैन, तर अब बिस्तारै हामी मार्केटिङ गर्छौँ, सेल्स प्रमोसन गर्छौँ, के कसरी गर्न सकिन्छ
बिस्तारै जसरी बढ्दै जाँदाखेरि हामी हाम्रो काम बढाउँदै जान्छौँ, घट्दै जान्छ। अब त्यो रूपमा जाने हो। अब साना र मझौला खालका होटलहरूले अलिकति उहाँहरूलाई अलिक सहज हुन्छ। त्यो ठुला होटलहरू चाहिँ उहाँहरूको खर्च अनुपात धेरै हुन्छ। आजको दिनमा चाहिँ हामीले खर्चलाई कसरी कटौती गर्ने, कसरी मिनिमम खर्चमा सञ्चालन गर्ने भन्ने नै सबैको चुनौती हो। त्यस कारणले खर्च कम गरेर अब मिनिमम खर्चमा हामी अगाडि बढ्ने हो। त्यसरी नै हामीले अगाडि गरे हौँ। त्यस्तै 4 महिनादेखिकै बन्द आन्तरिक र बाह्य दुवै हवाई उडान पनि भदौ 1 देखि सुचारू गर्ने सरकारी निर्णय छ। स्वास्थ्य प्रोटोकल पालना गरी उडान सुरु गर्ने एयरलाइन्स कम्पनीहरूको योजना छ। भदौ 1 गतेदेखि जुन गभर्मेन्टले चाहिँ अब यो डोमेस्टिक र इन्टरनेसनल फ्लाइट खोल्ने भनेको छ, सोही अनुरूप हाम्रो तयारी पनि त्यही हिसाबले नै, हाम्रो तयारी त अलिक पहिलादेखि नै भइरहेको छ। अब रेस्क्यु फ्लाइटहरू फाटाफुटा हामी गरि नै रहेको छौँ। त्यसले गर्दाखेरि भदौ 1 गतेदेखि सञ्चालन गर्नलाई हाम्रो पूर्ण रूपमा तयारी छ। कुनै हिसाबले चाहिँ त्यहाँ चाहिँ हुँदैन। सिधै हाम्रो चाहिँ फ्लाइट चाहिँ 1 गतेदेखि जति फ्लाइट गभर्मेन्टले भन्छ हामी त्यति नै फ्लाइट गर्न तयार छौँ। एयरपोर्टमा भिडभाड हुने सबै हिसाबले 30 देखि 40 वटासम्म फ्लाइट मात्रै गर्ने पहिलो हप्तामा, त्यसपछि फेरि रिभ्यू गर्ने भन्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ जस्तो भएको छ हाम्रो एयरलाइन्स र चाहिँ स्क्यान बीचमा। अनि त्यो हिसाबले अब हामी चाहिँ त्यही हिसाबले सुरुमा अब एटी एयरलाइन्सको हकमा 10-12 वटा फ्लाइट हुन्छ होला। 10-12 वटा फ्लाइट हामी सबै सेक्टरमा पोखरा, विराटनगर, भद्रपुर, जनकपुर, तुमलिङटार, भरतपुर चाहिँ हामी भैरवा सबै सेक्टरमा गर्छौँ। उसो त हवाई उडान सुरु गरे पनि त्रास कायमै रहँदासम्म आन्तरिक एवं बाह्य पर्यटकहरू भ्रमणका लागि निस्कने सम्भावना ज्यादै न्यून रहन्छ। यसका साथै विदेशबाट आउने पर्यटकको बारेमा स्वास्थ्य प्रोटोकलमा स्पष्ट नहुँदा भ्रमणमा थप समस्या हुने अनुमान छ। सरकारले रेगुलर फ्लाइटहरू चाहिँ खोल्ने, चार्टर फ्लाइटहरू बन्द गर्ने भन्ने रणनीति ल्याएको छ। यो सँगै अब यसले चाहिँ समथिङ अब यो नियमहरू चाहिँ बनाएर अनि कसरी चाहिँ हामी सुरक्षित रहेर सञ्चालन गर्न सक्छौँ त्यसतिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। अहिलेकै सिनारियोमा चाहिँ चलायमान बनाउन सक्छ भन्ने लाग्दैन, किनभने भदौ 1 गतेबाट चाहिँ कमर्सियल फ्लाइट खोल्ने भनेको चाहिँ छ, तर कुनै पनि सिस्टममा बुकिङ गर्न मिलेको देखाएको छैन मैले होइन। त्यो भने कम्तीमा नि 1-1.5 महिना 2 महिना अगाडि त बुकिङ खोल्न मिल्ने अवस्था त बन्नु पर्थ्यो होला, बुकिङ गर्ने अवस्था त बन्नु पर्थ्यो होला। यदि म काहीँ ट्राभल गर्दैछु भने मैले पनि यथेष्ट चान्सहरू पाउनु पऱ्यो नि त। मैले 2 महिना अगाडि बुकिङ गर्न सक्नुपर्छ होला होइन। यतिकै अब यत्रो लामो समयदेखि चाहिँ मान्छे घरभित्र छ भने पछाडि बिना प्लान एउटा बिना स्ट्रेटेजी त कोही पनि निस्किँदैन। सेफ्टी मेजर्स चाहिँ एकदमै अब राम्रोसँग चाहिँ जुन हाम्रो अब इन्टरनेसनल नियम अनुसारै आइकाओको गाइडलाइन प्लस हाम्रो सिभिल एभिएसन अथोरिटी अफ नेपाल उहाँहरूको गाइडलाइन हामीले एसओपीहरू सब्मिट गरिसकेका छौँ। उहाँहरूले त्यसलाई रिभ्यू गरेर अप्रुभल गर्ने प्रोसेसमा हुनुहुन्छ। त्यो अप्रुभल भएर आए हिसाबले हामीले सबै हिसाबले तयारी गरिरहेछौँ। अहिले पनि हामी अल्टरनेट डेमा जस्तो ड्रिलिङ भइरहेछ हाम्रो, कसरी प्यासेन्जरलाई सुरक्षित साथ चाहिँ जहाजभित्र लाने, कसरी सुरक्षित साथ उतार्ने। त्यसमा जाँदाखेरि मास्क लगाएर फेस सिल्ड हामीले बनाएका छौँ। फेस सिल्ड चाहिँ प्रयोग गरेर सेनिटाइजर पनि अब सिभिल एभिएसनको आफ्नो चाहिँ सेफ्टीको मापदण्ड छ कोभिडको हिसाबले। त्यसपछि हाम्रो आफ्नो छ, त्यहाँ टेम्परेचरहरू हामी टेस्ट गरेर जान्छौँ। र सुरुमै अब कोभिड चाहिँ यदि चाहिँ कोही मान्छे चाहिँ सिम्टोमेटिक हुनुहुन्छ भने उहाँहरूलाई नआउन भनेरै आग्रह गरिएको छ र एउटा फर्म पनि फिलअप गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी चाहिँ त्यो सम्पर्कमा छैनौँ, यस्तो कोभिड चाहिँ बाट चाहिँ त्यस्तो सिम्टम छैनौँ भनेर पनि उहाँहरूलाई डिक्लेयर पनि सेल्फ डिक्लेयर गर्ने एउटा चाहिँ ऊ पनि सिस्टम पनि छ त्यहाँ। सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्य सहित सुरु गरेको नेपाल भ्रमण वर्ष 2020 पनि कोरोनाकै कारण स्थगित गर्यो। अब पर्यटन क्षेत्र विगतकै अवस्थामा फर्कन अझै 1 देखि 2 वर्षसम्म लाग्ने अनुमान छ। सबैभन्दा व्यवसायहरू चाहिँ सबै अब सटडाउन जस्तो अवस्थामा छन्। स्पेसल्ली अब होटल, ट्राभल, ट्रेकिङ क्षेत्र चाहिँ अब कतिन्जेलसम्म कोमामा बस्ने हो त्यो टुङ्गो छैन। हामीले देखेको 2020 त लगभग कोमा इयरकै रूपमा गइहाल्यो। अब 2021मा चाहिँ कम्तीमा पनि यो मार्च, अप्रिल, मेको सिजनमा हामी चाहिँ सर्भाइभ हुन सक्यौँ भने यसलाई चाहिँ सर्भाइभ मान्ने र अक्टोबर, नोभेम्बर जोडेर अनि नेक्स्ट 22मा चाहिँ हामी कम्तीमा नै फुल्ली रिकभर हुन सक्छौँ कि
तर हामीसँग यथेष्ट योजनाहरू हुनुपर्छ, हामीसँग चाहिँ राम्रा प्याकेजहरू जो हुनु जरुरी छ। बिस्तारै हो यसलाई चाहिँ अब आफ्नो ट्रेन्डतिर फर्काउनलाई चाहिँ यति सजिलै चाहिँ नहुन सक्छ। कोरोनाले विश्वव्यापी रूपमै पर्यटन क्षेत्र प्रभावित छ। विश्व पर्यटन संगठनका अनुसार हालसम्म विश्वभर 3 खर्ब 20 अर्ब डलर क्षति भइसकेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakwarta.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity.